मिथिलाञ्चलमा आजदेखि विधिवत रूपमा छठ पर्व सुरु भएको छ। सत्य, अहिंसा, आरोग्य र समृद्धिका रूपमा मनाइने छठको पहिलो दिन आज नुहाएर शुद्ध खानेकुरा खाई छठ पर्वको सुरुवात हुन्छ। आजको दिन माछा र कोदो खान नहुने धार्मिक मान्यता छ। छठ पूजाको दोस्रो दिन भोलि खराना मनाइन्छ, जस अन्तर्गत व्रतालुले दिनभरि उपवास बसेर राति खीर, पुरी लगायतका वस्तुहरू गृह देवता र सूर्य देवतालाई चढाई अरबा अरबाइन अर्थात् बिना नुनको खानेकुरा खाने गर्दछन्। त्यस्तै पर्वको तेस्रो दिन व्रतालुले दिनभरि आफ्ना घरमा नाना थरीका पकवान बनाएर केरा, स्याउ, उखु सहित विभिन्न प्रकारका माटाका भाँडामा राखेर साँझपख नदी तलाउमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। त्यस दिन रातभरि नदी, तलाउ तथा पोखरीको ढेलमा जागराम बसेर त्यसको भोलिपल्ट अर्थात् आउने आइतबार बिहान उदाउँदो सूर्यलाई ती सबै खाद्य वस्तुले अर्घ दिँदै छठ पर्वको समापन गर्ने गरिन्छ।